हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको एन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 7को चाहिँ पार्ट 1मा रहेका छौँ। र हाम्रो च्याप्टर 7मा चाहिँ फाइनेन्सिङ अफ एन्टरप्रेन्योरल भेन्चर भनेपछि हाम्रो कुनै पनि एउटा एन्टरप्रेन्योरल भेन्चरहरूको चाहिँ फाइनेन्सिङ, यसलाई चाहिँ आवश्यक पर्ने फन्डहरूको चाहिँ म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने कुराको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ। जस्तै हामीलाई थाहा छ नर्मली फाइनेन्सिङ भन्ने बित्तिकै जस्तै हाम्रो व्यवसायलाई आवश्यक पर्ने जति पनि क्यापिटल अर्थात् हाम्रो चाहिँ यो पुँजी रहेको छ है त, हो यो जुन पुँजी रहेको छ हो त्यो पुँजीलाई चाहिँ कहाँबाट कुन कुन स्रोतहरूबाट आन्तरिक स्रोतबाट कि बाहिर स्रोतबाट कि एक्सटर्नल सोर्सेस अथवा इन्टर्नल सोर्सेसबाट कि कसरी चाहिँ यसरी चाहिँ जुन सोर्सेस अफ फन्डहरू चाहिँ आवश्यक परेको सोर्सेस अफ फन्डहरू चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गरिरहेको छ भन्ने कुरा चाहिँ रहेको छ यसमा। र विशेष गरी जुन यो फाइनेन्सिङ भनेपछि यो हाम्रो फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ एउटा पार्टको रूपमा चाहिँ रहेको छ। सबै यो फाइनेन्सिङको प्लानिङ गर्ने काम हाम्रो फाइनेन्सियल म्यानेजमेन्टले चाहिँ गर्ने गर्दछ है त। र अब यसमा हाम्रो के छ, फाइनेन्सिङ प्लानिङ भनेपछि यसमा के छ, फाइनेन्सियल म्यानेजमेन्ट है त। हामीले यसरी बुझ्नुपर्दा जुन हाम्रो फाइनेन्सिङ भनेपछि एउटा जुन फाइनेन्सियल म्यानेजमेन्टको एउटा इम्पोर्टेन्ट कामको रूपमा चाहिँ रहेको छ जुन हाम्रो फाइनेन्सिङ प्लानिङ भने चाहिँ अब यो जुन हाम्रो फाइनेन्सिङ कुरा छ र हामीले सुरुमा पढ्ने भनेको जुन फाइनेन्सियल प्लानिङको बारेमा है त। जति पनि यो हाम्रो फाइनेन्सियलसँग सम्बन्धित प्लानिङहरू रहेको छ हो ती सबै प्लानिङहरू गर्ने काम हाम्रो फाइनेन्सियल म्यानेजमेन्टले चाहिँ गर्ने गर्दछ। एकदमै इम्पोर्टेन्ट पार्टको रूपमा चाहिँ यो रहेको छ हाम्रो फाइनेन्सियल प्लानिङ, र जसलाई चाहिँ हामीले यो फाइनेन्सियल प्लानिङलाई क्यापिटल प्लान पनि भनेर भन्छ है त। अर्थात् जुन व्यावसायिक सङ्गठन अथवा एन्टरप्रेन्योरल भेन्चरलाई आवश्यक पर्ने जति पनि फन्डहरू हुन्छ हो त्यो फन्डहरूको चाहिँ म्यानेजमेन्ट गर्ने काम, अभाइलेबिलिटी गर्ने काम सबै हाम्रो फाइनेन्सियल प्लानिङ अर्थात् हाम्रो क्यापिटल प्लान अन्तर्गत पर्दछ। कुन कुन स्रोतबाट लिएर आउने पैसा, त्यसै गरी कति चाहिँ आवश्यक पर्दछ कम्पनीलाई। जस्तै हाम्रो एबिसी कम्पनी भन्ने छ हो, यो एबिसी कम्पनीलाई चाहिँ फन्ड कति आवश्यक परिरहेको छ त रिसेन्टली, र त्यसपछि यो आवश्यक परेको फन्ड चाहिँ अब एक्सटर्नल सोर्सेस अथवा इन्टर्नल सोर्सेसबाट कुन स्रोतबाट लिएर आउँछ, यसलाई चाहिँ लेस कस्ट पर्छ। त्यसै गरी चाहिँ कुन फर्ममा लिएर आउँदा, इक्विटीमा हो कि डिभेन्चरमा हो कि इक्विटी इस्यु गरेर हो कि डिभेन्चर इस्यु गरेर हो कि अथवा कुनै पनि लङ टर्म लोनहरू लिएर हुन्छ कि अथवा ओभरड्राफ्ट लोनहरू लिएर हुन्छ कि हो, यस्ता प्रकारको सम्पूर्ण डिसिजन्सहरू लिने काम चाहिँ जुन हाम्रो फाइनेन्सियल म्यानेजमेन्टले चाहिँ फाइनेन्सियल प्लानिङ अथवा क्यापिटल प्लान अन्तर्गत रहेर चाहिँ गर्ने गरिन्छ है त। र यसरी चाहिँ जुन हाम्रो प्रोपर फाइनेन्सियल प्लानिङ चाहिँ बनाउनु पर्ने हुन्छ कुनै पनि बिजनेस इन्टरप्राइजेसलाई चाहिँ जुन एउटा चाहिँ उसको गोलमा भनौँ न, उसको गोलसम्म पुर्याउनको लागि। किन भन्दाखेरि अब हाम्रो एबिसी कम्पनीलाई जम्मा 1 करोड बराबरको पुँजी चाहिएको थियो अरे ल मानौँ है, तर जुन हाम्रो फाइनेन्सियल म्यानेजरले चाहिँ के गर्यो त, यसलाई चाहिँ 1 करोड होइन 2 करोड जति दियो भने चाहिँ ठ्याक्कै डबल लोन लियो नि त हो। यस्तो अवस्थामा डबल एक्स्ट्रा मनी त्यसै लिएर आयो भने चाहिँ यसको एक्स्ट्रा जुन हाम्रो यसमा तिर्नुपर्ने ब्याज हुन्छ हो, यो ब्याज एक्स्ट्रा कस्ट भयो होइन, त्यो कुराहरू भयो। अथवा अर्को केस के हुन सकिन्छ भन्दा एबिसी कम्पनीलाई चाहिँ आवश्यक परेको फन्ड 1 करोड भन्दैन 100 करोड भनौँ, 100 करोड चाहिएको थियो अरे, तर उसले चाहिँ जस्ट ओन्ली फन्ड कति म्यानेजमेन्ट गर्न सक्यो, 50 करोड। द्याट मिन्स के भयो भन्दा चाहिँ 50 करोड त उसलाई के भयो त, ल्याक भयो नि त, ल्याक अफ द मनी। अब यसरी 50 करोड हो, लाख होइन है, 50 करोडको चाहिँ अभावमा चाहिँ उसले चाहिँ आफैले सोचेको जुन प्लानिङहरू र आफूले जुन इस्टिमेट गरेको जुन गोलहरूलाई चाहिँ उसले चाहिँ सम्पादन गर्न सक्दैन। त्यही भएर चाहिँ राइट एमाउन्ट अफ द मनी है त, हाम्रो यसमा राइट एमाउन्ट अफ मनी चाहिँ यसरी चाहिँ कति चाहिन्छ त कुनै पनि जुन बिजनेस अर्गनाइजेसनलाई, र कुन स्रोतबाट चाहिँ ल्याउँदाखेरि चाहिँ थोरै कस्ट पर्छ त भन्ने कुराहरू चाहिँ सम्पूर्ण डिसिजन लिनुपर्ने हुन्छ एकदम प्रोपरली। त्यही द्याट्स वाइ चाहिँ जुन हाम्रो यो इम्पोर्टेन्ट पार्टको रूपमा चाहिँ रहेको छ, कामको चाहिँ इम्पोर्टेन्ट पार्टको रूपमा चाहिँ जुन हाम्रो फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ रहेको छ। विशेष गरी यो फाइनेन्सियल म्यानेजमेन्टले म्यानेजमेन्ट गर्ने हो नि त, कति फन्ड चाहिन्छ, कति ल्याउँदा ठिक हुन्छ र यति ल्याउँदाखेरि चाहिँ पुग्दो रहेछ भने एउटा इस्टिमेसन गर्न चाहिँ सक्नुपर्ने हुन्छ है त। र यो जुन हाम्रो फाइनेन्सियल प्लानिङ अन्तर्गत चाहिँ फाइनेन्सियल म्यानेजर्सहरूले चाहिँ विशेष गरी चाहिँ फाइनेन्सिङसँग सम्बन्धित विभिन्न प्रकारका निर्णयहरू त लिने नै भइहाल्यो।
र विशेष गरी चाहिँ अब यसरी चाहिँ फन्डहरू आवश्यक परिरहेको छ भने कुन उद्देश्यको लागि चाहिँ फन्ड आवश्यक परेको रहेछ र कति चाहिँ हो त क्यापिटल रिक्वायरमेन्ट भनौँ न जुन हाम्रो अर्गनाइजेसनलाई र त्यसै गरी हामीले चाहिँ कुन कुन पोलिसिजहरू चाहिँ फर्मुलेट गर्न सक्छौँ त अर्थात् फर्मुलेसन अफ द फाइनेन्सियल पोलिसिज यो सबै हाम्रो फाइनेन्सियल प्लानिङहरू अन्तर्गत पर्ने भयो र त्यसपछि कुन सेक्युरिटिजहरू इस्यु गर्ने त्यसै गरी इक्विटी सेयर हो कि जसलाई हामीले अर्डिनरी सेयर पनि भन्न सक्छौँ त्यसै गरी हाम्रो प्रिफरेन्स सेयर्सहरू कि अथवा डिभेन्चरहरू इस्यु गर्ने हो कि अथवा लङ टर्म लोन अथवा ब्याङ्कको ओभरड्राफ्ट लिने हो कि यी कुराहरू चाहिँ यसमा पर्ने नै भइहाल्यो है त अब भनेपछि विशेष गरी हाम्रो फाइनेन्सियल प्लानिङ अथवा क्यापिटल प्लानिङ अन्तर्गत के पर्ने भयो त हामी यहाँ हेरिहालौँ यसमा चाहिँ हाम्रो डिटर्मिनेसन अफ फाइनेन्सियल अब्जेक्टिभ त्यसै गरी हाम्रो इस्टिमेसन अफ क्यापिटल रिक्वायरमेन्ट है त त्यसै गरी चाहिँ हाम्रो फर्मुलेसन अफ द फाइनेन्सियल पोलिसिज त्यसै गरी चाहिँ हाम्रो यहाँ डिटर्मिनेसन of the kinds of securities to be issued to raise capital etc. है त अब यसमा अब यसरी हाम्रो फाइनेन्सियल प्लानिङहरू चाहिँ किन आवश्यकता पर्दछ भन्ने जुन हाम्रो रिजन्सहरू हेर्न जाँदैछौँ कहिलेकाहीँ हामीले एक्जाममा पनि सोधिरहेको हुन्छ अर्थात् निड फर है त need for financial planning अब जुन फाइनेन्सियल प्लानिङहरूको निडको लागि चाहिँ हाम्रो सुरुमा नम्बर 1 मा रहेको छ यसको एन्सरमा जस्तै इन्स्योर अभाइलेबिलिटी अफ रिक्वायर्ड फन्ड्स यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यसरी फाइनेन्सियल प्लानिङ चाहिँ किन बनाउनु पर्दछ भनेर चाहिँ हेर्नको लागि चाहिँ अब हामीलाई चाहिँ आवश्यक पर्ने कुनै पनि कम्पनीलाई आवश्यक पर्ने जुन हाम्रो एन्टरप्रेन्योरल भेन्चरहरूलाई आवश्यक पर्ने फन्डहरू अथवा क्यापिटलहरूको चाहिँ अभाइलेबिलिटी छ कि छैन भनेर चाहिँ थाहा पाउनको लागि है त जस्तै अब जस्तै कुनै जुन हाम्रो एन्टरप्रेन्योरल भेन्चरहरूमा चाहिँ सम्पत्तिहरू किन्नु परिरहेछ कि जस्तै फिक्स एसेट्सहरू किन्नु परिरहेछ कि अथवा कुनै पनि र मेटेरियलहरू किन्नु परिरहेको छ कि अन्य कुनै पनि जुन हाम्रो कार्यको लागि चाहिँ फन्ड आवश्यकता परेको छ कि भनेर चाहिँ यसरी थाहा पाउनको लागि चाहिँ जुन हाम्रो यसरी फाइनेन्सियल प्लानिङ बनाउन चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ रहेको छ जस्तै अब हाम्रो दैनिक रूपमा आवश्यक पर्ने जुन हाम्रो एमाउन्ट अफ मनी हुन्छ नि जसलाई हामी पिटी क्यास एक्सपेन्सेस भन्छौँ नि हो पिटी एक्सपेन्सेसहरू मिट गर्नको लागि हो त्यसको लागि हाम्रो फन्ड चाहिरहेको छ कि भनेर चाहिँ यसरी हेर्ने एउटा एनालाइसिस गर्नको लागि पनि हाम्रो जुन फाइनेन्सियल प्लानिङ गर्नुपर्ने हुन्छ बनाउनु पर्ने हुन्छ र यसपछि अर्को छ हाम्रो फिक्सिङ है त फिक्सिङ द मस्ट एप्रोप्रिएट है हाम्रो फेरि पेनले अब गर्न थालिहाल्यो फिक्सिङ द मस्ट एप्रोप्रिएट है हाम्रो यहाँ अर्को रहेको छ यसमा फिक्सिङ द मस्ट एप्रोप्रिएट है त मस्ट एप्रोप्रिएट capital structure
है त। फिक्सिङ द मोस्ट एप्रोप्रिएट क्यापिटल स्ट्रक्चर भने मतलब अब हाम्रो क्यापिटल स्ट्रक्चर चाहिँ हामीलाई भन्ने कुरा थाहा छ। जस्तै क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै कुनै पनि कम्पनीको चाहिँ उनीहरूको चाहिँ जुन क्यापिटल स्ट्रक्चरमा चाहिँ कस्तो छ भने मतलब जुन क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै उनीहरूले चाहिँ पुँजीमा चाहिँ कसरी उनीहरूले चाहिँ व्यवस्थापन गरेको छ भन्ने कुरा भयो। जस्तै कसैको जुन क्यापिटल स्ट्रक्चर अन्तर्गत कसैले इक्विटी सेयरहरू इस्यु गरेको हुन्छ जसलाई हामीले अर्डिनरी सेयर पनि भन्न सक्छौँ। त्यसै गरी कसैको प्रिफरेन्स सेयर पनि हुन सकिन्छ, प्रिफरेन्स सेयर्सहरू हुन सकिन्छ। त्यसै गरी यस अन्तर्गत जुन लङ टर्म लोनहरू हुन सकिन्छ अथवा डिभेन्चरहरू हुन सकिन्छ इत्यादि है त। मैले इटिसी लेखिदिइहालेँ हो। यो जति पनि यो हाम्रो यसरी फन्डिङ गर्नको लागि युज गरेको सेक्युरिटिजहरू हुन्छ हो, त्यसलाई चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यसरी चाहिँ कुन क्यापिटल स्ट्रक्चर अर्थात् अघि हामीले भनिहाल्यौँ जस्तै इक्विटी सेयरबाट फन्ड रेज गर्दाखेरि ठिक हुन्छ कि, प्रिफरेन्स सेयर्सबाट फन्ड रेज गर्दा ठिक हुन्छ कि, लङ टर्म लोनबाट फन्ड रेज गर्दा ठिक हुन्छ कि, अथवा यिनीहरूको कम्बिनेसन गर्दाखेरि ठिक हुन्छ कि भन्ने कुरा सबै चाहिँ प्लानिङ गर्ने काम हाम्रो फाइनेन्सियल प्लानिङ अन्तर्गत गर्दछ। र यसरी जुन एप्रोप्रिएट क्यापिटल स्ट्रक्चर फिक्सिङको लागि पनि हाम्रो फाइनेन्सियल प्लानिङको चाहिँ आवश्यकता चाहिँ पर्ने गर्दछ है त। र त्यसपछि नम्बर 3 मा चाहिँ हाम्रो हेल्प्स इन इन्भेस्टिङ फाइनान्स इन राइट है त। इन राइट प्रोजेक्ट है त। अर्थात् हाम्रो के चाहिँ हेल्प्स इन इन्भेस्टिङ फाइनान्स इन द राइट प्रोजेक्ट। अर्थात् हामीले अमाउन्ट अफ द मनी चाहिँ कुनै पनि प्रोजेक्टमा लगानी गर्यो तर त्यो प्रोजेक्ट चाहिँ अब हाम्रो एकदमै त्यसबाट धेरै हाम्रो इन्कम पनि नआउने, क्यास फ्लो पनि धेरै नहुने, हामीलाई इन्फ्लो पनि क्यासको इन्फ्लो पनि नहुने, हाम्रो जतिखेर पनि खर्च मात्रै लागेको छ, पुरै लसमा गयो भने त्यस्तो अवस्थामा हामीले यस्तो प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गरेर हुन्छ त हुँदैन। त्यही भएर चाहिँ यसरी कुनै पनि प्रोजेक्टमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हामीसँग अभाइलेबल रहेको प्रोजेक्टहरूको चाहिँ हामीले यसलाई मजाले विभिन्न तरिकाहरूबाट विभिन्न स्टडीहरू गरेर एनालाइसिसहरू गरेर चाहिँ त्यो प्रोजेक्टको चाहिँ यसरी हामीले इभ्यालुएसन गरेर त्यो इभ्यालुएटेड प्रोजेक्टहरूमध्ये पनि एकदम बेस्ट अल्टरनेटिभ अर्थात् बेस्ट प्रोजेक्ट छानेर चाहिँ यसरी लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ। र यसरी चाहिँ राइट प्रोजेक्टहरू छानेर चाहिँ राइट ठाउँमा चाहिँ इन्भेस्टिङ गर्नको लागि चाहिँ हाम्रो जुन फाइनेन्सियल प्लानिङको चाहिँ आवश्यकता पर्ने गर्दछ भन्ने कुरा भयो। र त्यसपछि अर्को नम्बर 4 मा चाहिँ हेल्प्स इन अपरेसनल एक्टिभिटिज। अपरेसनल एक्टिभिटिजको लागि जस्तै अपरेसनल एक्टिभिटिज भन्ने बित्तिकै हाम्रो कुनै पनि व्यवसाय सङ्गठनको चाहिँ दैनिक रूपमा कार्य सञ्चालन गर्नको लागि आवश्यक पर्ने जति पनि फन्ड अथवा जसलाई हामीले क्यास भन्छौँ हो त्यसको मेन्टेन गर्नको लागि पनि त्यसको चाहिँ एउटा इस्टिमेसन त्यसको अभाइलिबिलिटी गर्ने काम चाहिँ हाम्रो फाइनेन्सियल प्लानिङको द्वारा चाहिँ हुने गर्दछ। र त्यसपछि अर्को नम्बर 5 भनेको हाम्रो बेस फर है त। बेस फर फाइनेन्सियल कन्ट्रोल। बेस्ट फर फाइनेन्सियल कन्ट्रोल। अब बेस्ट फर फाइनेन्सियल कन्ट्रोल भनेपछि अब अर्थात् के भन्दा जस्तै हाम्रो फाइनेन्सियल कन्ट्रोल हुनुपर्छ। जस्तै हाम्रो एमाउन्ट अफ मनी चाहिँ व्यवसायबाट धेरै नै आवश्यक भन्दा पनि बढी आउटफ्लो हुँदैछ भनेदेखि त्यस्तो अवस्थामा पछि गएर चाहिँ हाम्रो लिक्विडिटीमा चाहिँ समस्या आउन सकिन्छ, व्यवसायमा चाहिँ जुन पैसाको पनि अभाव हुन सकिन्छ, अथवा हाम्रो जुन जति पनि आउने इन्कमहरू हुन्छ हो त्यो इन्कमहरूलाई चाहिँ प्रोपर रेकर्डिङ गरेर भनेदेखि त्यो आएको इन्कमहरूको चाहिँ मिसयुज हुन सकिन्छ, त्यो क्यास इन्फ्लोहरूको चाहिँ मिसयुज हुन सकिन्छ। त्यसै कारणले गर्दा चाहिँ फाइनेन्सियल कन्ट्रोल हुन चाहिँ एकदमै चाहिँ आवश्यकता चाहिँ रहेको छ। यसमा चाहिँ यसरी जुन हाम्रो फाइनेन्सियल कन्ट्रोल चाहिँ हामीले विशेष गरी चाहिँ के गर्न सकिन्छ भन्दा जस्तै फाइनेन्सियल एक्टिभिटिजहरू चाहिँ कसरी गर्ने त भन्दा जुन हाम्रो एक्चुअल रेभिन्युजहरू हुन्छन् हो त्यो एक्चुअल रेभिन्युजहरूलाई चाहिँ इस्टिमेटेड रेभिन्युजसँग चाहिँ कम्पेयर गर्ने र त्यसै गरी एक्चुअल कस्टलाई चाहिँ इस्टिमेटेड कस्टहरूसँग चाहिँ यसरी जुन कम्पेयर गरेर चाहिँ जुन भेरिएसनहरूलाई चाहिँ करेक्सन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसपछि नम्बर 6 मा चाहिँ हाम्रो यसमा हेल्प्स इन त्यसै गरी हाम्रो प्रोपर है त प्रोपर युटिलाइजेसन अफ फाइनान्स। अब यसमा पनि खासै केही कुरा त गरेको छैन। हेल्प्स इन प्रोपर युटिलाइजेसन, यो युटिलाइजेसन होस्, यसमा चाहिँ हाम्रो यो
पेन बिग्रियो जस्तो भएको छ है त। हेल्प्स इन प्रोपर युटिलाइजेसन अफ फाइनेन्स अर्थात् के भन्दा चाहिँ हामीसँग अभाइलेबल भएको जति पनि फन्ड छ त्यसलाई चाहिँ सही ठाउँमा युज गर्ने भन्ने कुरा चाहिँ यसमा हामीले लेख्न सक्छौँ, बुझ्न सक्छौँ। सही ठाउँमा सदुपयोग, जुन प्रोडक्टमा जति अमाउन्ट अफ मनी आवश्यक छ त्यति अमाउन्ट अफ मनी मात्रै युटिलाइज गर्ने, त्योभन्दा बढी नगर्ने भन्ने कुरा आयो यसमा। र कम पनि नगर्ने, जति आवश्यक छ त्यो बराबरको चाहिँ मेन्टेन गर्ने। र 7मा चाहिँ हाम्रो यसमा हेल्प्स इन अभोइडिङ है त, हेल्प्स इन अभोइडिङ बिजनेस सक्स एन्ड सरप्राइज। यी कुराहरू आयो। जस्तै बाई एन्टिसिपेटिङ द फाइनेन्सियल रिक्वायरमेन्ट्स है, त्यसपछि फाइनेन्सियल प्लानिङ हेल्प्स टु अभोइड द सक अर सरप्राइज विच अदरवाइज फर्म्स हेभ टु फेस इन द अनसर्टेन सिचुएसन। यसको मतलब चाहिँ के भन्दा चाहिँ हामीले यदि हामीसँग अभाइलेबल भएको फन्डलाई चाहिँ सही ठाउँमा चाहिँ हामीले युज गर्नेदेखि लिएर हामीले यसरी फन्डहरू रेज गर्दाखेरि पनि जति मलाई त्यति नगर्ने, लोन पाएछ भन्ने बित्तिकै त्यो लोनलाई मजाले झिक्ने, चलाउने, पछि तिर्न सकोस् या नसकोस् मतलब छैन हो, त्यस्तो गर्नु पनि भएन। पछि यसरी हामी लोन मजाले झिक्या गर्ने र आफूले लोन झिकेको पैसा पनि जुन हामीले जस्ट मिसयुज गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा पुरै व्यवस्था त टाट पलिन सक्छ। हो त्यस्तो अवस्थामा चाहिँ भोलि गएर चाहिँ अनसर्टेन सिचुएसनहरू फेस गर्न नपरोस् भन्ने उद्देश्यले पनि हाम्रो जुन फाइनेन्सियल प्लानिङहरू बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ है त। र त्यसपछि अर्को नम्बर 8मा चाहिँ हाम्रो यहाँ अर्को जस्तै हेल्प्स इन कोअर्डिनेसन। सो मैले चाहिँ यसको पोइन्टहरू मात्रै लेखेँ। हेल्प्स इन कोअर्डिनेसन भयो। त्यसै गरी हाम्रो लगभग यसमा अर्को छ लिङ्क बिट्विन इन्भेस्टमेन्ट एन्ड फाइनेन्सिङ डिसिजन्स एसेक्ट्रा है त। र यति नै हो। जस्तै अब कोअर्डिनेसनको चाहिँ आवश्यकता परिरहेको हुन्छ। यसरी पैसा भइसकेपछि चाहिँ अब हामीले विभिन्न प्रकारका चाहिँ कार्यहरू सञ्चालन गर्न सक्छौँ है। यसरी चाहिँ जुन भनौँ न जस्तै भेरियस बिजनेसको एक्टिभिटिज अथवा फङ्सन्सहरू सञ्चालन गर्नको लागि चाहिँ हामीलाई चाहिँ जुन फाइनेन्सियल प्लानिङले चाहिँ हेल्प गर्ने गर्दछ एज अ कोअर्डिनेटको रूपमा कोअर्डिनेसन गर्ने भयो। जस्तै हाम्रो विभिन्न फङ्सन्स अन्तर्गत जस्तै प्रोडक्सन गर्ने, सेल्सहरू गर्ने इत्यादिहरू भयो है त। अब यसरी हाम्रो अर्को यहाँ रहेको छ जुन हाम्रो लिङ्क्स बिट्विन द इन्भेस्टमेन्ट एन्ड द फाइनेन्सिङ फाइनेन्सियल प्लानिङ हेल्प्स इन डिसाइडिङ डेब्ट अर द इक्विटी रेसियो एन्ड बाई डिसाइडिङ वेयर टु इन्भेस्ट द फन्ड है त। अब जस्तै यसको मतलब के भन्दा लिङ्क बिट्विन द इन्भेस्टमेन्ट एन्ड द फाइनेन्सिङ डिसिजन भन्ने बित्तिकै अब यसमा के बुझिन्छ हामीले हेरौँ है त। जस्तै हाम्रो लिङ्क बिट्विन इन्भेस्टमेन्ट एन्ड द फाइनेन्सिङ डिसिजन भन्ने बित्तिकै अब इन्भेस्टमेन्ट लगानी गर्ने र उनीहरूले जुन प्लानिङ गरेको हुन्छ नि हो त्यसमा चाहिँ एउटा चाहिँ लिङ्क गर्ने भन्ने कुरा भयो है त। यसमा फाइनेन्सिङ डिसिजन अब यसरी नै हाम्रो जुन पोइन्टहरू रहेको छ यसमा जस्तै फाइनेन्सियल प्लानिङले चाहिँ विशेष गरी हाम्रो चाहिँ इक्विटी डेब्ट र इक्विटीको कति रेसियो हामीले जुन फाइनेन्सिङ गर्ने भन्ने कुरा आयो। त्यसै गरी कति अमाउन्ट अफ मनी कता इन्भेस्टमेन्ट गर्ने इत्यादि कुराहरू चाहिँ आउँछ जसबाट चाहिँ जुन हाम्रो लिङ्क हुन जान्छ जुन इन्भेस्टमेन्ट र फाइनेन्सिङ डिसिजन अन्तर्गत है त। खासै केही पनि छैन। र यसरी हेर्दाखेरि चाहिँ जुन हामीले आज हेरेको भनेको जुन फाइनेन्सियल प्लानिङ र क्यापिटल प्लानको कुरा है त। जुन हाम्रो फाइनेन्सियल प्लानिङ र क्यापिटल प्लानिङ भन्ने बित्तिकै चाहिँ जस अन्तर्गत चाहिँ यी फङ्सनहरू पर्ने भयो। त्यो फङ्सन अन्तर्गत जस्तै डिटर्मिनेसन अफ फाइनेन्सियल अब्जेक्टिभ्स, इस्टिमेसन अफ क्यापिटल रिक्वायरमेन्ट, त्यसै गरी फर्मुलेसन अफ फाइनेन्सियल पोलिसिज, त्यसै गरी डिटर्मिनेसन अफ द काइन्ड्स अफ सेक्युरिटिज टु बी इस्युड टु रेज क्यापिटल एसेक्ट्रा भन्ने कुरा भयो। र जुन हाम्रो निड फर फाइनेन्सियल प्लानिङ अन्तर्गत जस्तै नम्बर 1मा चाहिँ इन्स्योर अभाइलेबिलिटी अफ द रिक्वायर्ड फन्ड, फिक्सिङ द मोस्ट एप्रोप्रिएट क्यापिटल स्ट्रक्चर, त्यसै गरी हाम्रो हेल्प्स इन इन्भेस्टिङ फाइनेन्स इन राइट प्रोजेक्ट, त्यसै गरी हेल्प्स इन अपरेसनल एक्टिभिटिज, त्यसै गरी बेस फर फाइनेन्सियल कन्ट्रोल, त्यसै गरी यहाँ चाहिँ हाम्रो हेल्प्स इन प्रोपर युटिलाइजेसन अफ द फाइनेन्स हेल्प्स इन है त। 7मा चाहिँ हाम्रो हेल्प्स इन अभोइडिङ बिजनेस सक्स एन्ड
सरप्राइज, त्यसै गरी हेल्प्स इन कोअर्डिनेसन र लिङ्क बिट्विन इन्भेस्टमेन्ट एन्ड फाइनेन्सिङ डिसिजन एसेक्ट्रा इत्यादि कुराहरू भयो है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो यसै च्याप्टरको रिमेनिङ पार्टहरूलाई हामी कभर गर्छौँ र रिभिजन मजाले गर्नु होला र केही समस्याहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त।